बस्नु त म तपाईँसँग बिदै भएको छैन यहाँ दर्शक मानवहरूले हेरिराख्नु भएको छ ल थोरै उहाँले मै खाइदिनु कालामा के थरी हुनुहुन्छ बिसी हुनुहुन्छ उहाँ चौधरी तपाईँ त दृष्टिविहीन उहाँ पनि दृष्टिविहीन अथवा कसरी भयो स्कुल नजिक जाँदाखेरि भनिसकेपछि पहिला सुरुमा तपाईँहरूको कसले प्रस्ताव राख्नुभयो त्यो त खै म त भन्न सक्दिनँ त्यो बारेमा भन्नु न निर्मायाजीको पनि अलिकति गीत सुनौँ न है एउटा कुनै गीत तपाईँलाई आउने गीत एउटा गाइदिनु थोरै थोरै गाइदिनुहोस् केही छैन कहिले काहीँ उहाँले कराउनुहुन्छ हुन्न भन्छ नि श्रीमान श्रीमती बिच पुरा झगडा हुन्छ अरे तपाईँहरू बिचमा झगडा हुन्छ कि हुँदैन शान्ति श्री परिवार मेरो आवाज छ लय शब्द सबै मेरै हो ए शान्ति श्री परिवार मेरो ए भनेपछि एउटा तपाईँको त्यो थोरै हामी सुनौँ न कि नमस्कार म कलाकार आँचल शर्मा र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टिभी यसलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला थ्याङ्क यू मुनलाइट टिभी दिबुङ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदर दर्शक महानुभावहरूमा हार्दिक नमस्कार छ आज हामी यहाँ आएका छौँ एकदमै प्रतिभाशाली गायक हुनुहुन्छ यसै गरेर प्रतिभाशाली गायिका हुनुहुन्छ उहाँहरू दुवैजना दृष्टिविहीन हुनुहुन्छ लालबहादुर बिसी निर्माया चौधरी र उहाँको सानो नानी उहाँहरूको सानो नानी हामीले देखिरहेका छौँ र उहाँहरूसँग हामी केही कुरा आज गर्नेछौँ विशेष गरेर उहाँहरू यो ठाउँमा यसरी बसिराख्नु भएको रहेछ आफ्नै तरिकाले जिराख्नु भएको छ एकदमै यसो हेरियो सबै ठाउँतिर हेरिरहँदाखेरिमा कसरी जिउनु भएको छ के गरिराख्नु भएको छ भनेर उहाँहरूसँग हामी केही कुरा गर्नेछौँ यहाँहरूलाई मुनलाइट टिभी र दिबुङ टेलिभिजनमा नमस्कार सन्चै हुनुहुन्छ अनि अहिले हाल के गर्दै हुनुहुन्छ अहिले हाल यही गीतकै सिलसिलामा अब काठमाडौँ बसेर अरू केही न अब दृष्टि छौँ अब दुवैजना अब अरू केही नै छैन भयो यसै गीतमै समर्पित छौँ अनि सुरुमा तपाईँहरू यहाँ बस्नुभएको कति भयो यहाँ बसेको 5-6 महिना भयो 5-6 महिना भयो यहाँ कस्तो छ तपाईँहरूलाई बस्नु वातावरण ठिकै छ ठिकै छ अनि तपाईँहरूको खास घर चाहिँ ससुराली दाङै नजिक नजिकै हो तपाईँहरू गीत गाएर काठमाडौँमा दिनचर्य बिताइराख्नु भएको छ र जीवनचर्य तपाईँहरूले बिताइराख्नु भएको छ अनि तपाईँहरूलाई कति जतिको आम्दानी हुन्छ तपाईँहरूको आम्दानी अब पहिला एउटा सङ्घ संस्थामै थियो त्यहाँ खासै अब त्यस्तै हुन्थ्यो अब पहिला ग्रुप लिएर अब ठाउँ ठाउँ जिल्ला जिल्लामा गइन्थ्यो अब यो काठमाडौँमा हामी अब आएको पनि भर्खरै हो अब 5-6 महिना भएको छ किनकि पहिला हामी यसरी नै यसरी हिँड्दैन थियौँ आजकल अब त्यो संस्था छोडेदेखि आजकल अब यतै आउनु पऱ्यो एउटा गीतहरू पनि बनाउनु पऱ्यो कति यसरी नै भौतारी राख्नु भन्ने हिसाबले एउटा गीत बनाऊँ अगाडि बढाउँ एउटा गायक भन्ने एउटा गरौँ भनेर अनि आज यसरी नै अब गुजारा चलाइराखेको छु यहाँ काठमाडौँमा निर्माया चौधरीजी जस्तै तपाईँलाई यसरी गीत गाइरहँदाखेरिमा तपाईँलाई कतिको सजिलो महसुस भएको छ अप्ठ्यारो लाग्छ कि तपाईँलाई लाग्दैन के छ गाह्रो कतिको छ गाह्रै हुन्छ तपाईँहरू कुन कुन ठाउँमा बसेर गाउनुहुन्छ प्राय कुन कुन ठाउँ जानुहुन्छ ए यतातिर बसेर तपाईँहरूको कमाइ कति हुन्छ हजार 500 अनि जुन यसरी गाइरहँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो त्यहाँनिर कसैले त्यस्तो अवरोधहरू गर्छ गर्दैन के छ आएर के भन्छ रक्सी खाएको मान्छेले त्यो खोसिरहँदाखेरिमा त्यो मान्छेलाई तपाईँहरू के भन्नुहुन्छ
डिस्टर्ब नगर्नुहोस्. अब यसरी नै हामीले यसरी बुझेर चलाइरहेका छौँ. हजुरहरू एउटा देख्ने मान्छे हो, सक्षम व्यक्तित्व हो. हामी भनेको एउटा नदेख्ने अशक्त मान्छे हो. अशक्त मान्छे माथि किन यसरी खेलबाड गर्नुहुन्छ भन्नु त्यही नै भन्छ. भने तपाईँहरू विशेष गरेर रसियाको मान्छे आएर माइक खोजिदिने गर्छ. हजुर, माइक खोज्ने अनि अगाडि नाचिदिने. अब पुलमा अब हिँडिरहेको मान्छेहरूको बाटो छेक्ने, त्यसो गर्दाखेरि अलि अप्ठ्यारो पर्छ. त्यतिखेर कोही मान्छे अरू मान्छे हुँदाखेरि उनीहरूले कराउँदैन र ती व्यक्तिहरूलाई नै मैले त्यस्तो चाहिँ अहिलेसम्म कराएको चाहिँ थाहा पाएन. त्यो रक्सी खाएको व्यक्तिहरूलाई, अब नसा सेवन गरेर हिँडेको व्यक्ति, अब त्यस्तो गर्दाखेरि मान्छेहरू अब यस्तो छ. अहिले अब पहिलाको जमाना र अहिलेको जमाना धेरै फरक भइसकेको छ. योभन्दा म 12-13 वर्ष अगाडि काठमाडौँमा मेरो घडी व्यापार गर्दाखेरि, काठमाडौँमा घडी लिन आउँदाखेरि पनि तपाईँको अब यसो लड्न खोजे तापनि धेरै सहायता गर्नुहुन्थ्यो पहिला काठमाडौँमा है. तर अहिले काठमाडौँमा त्यस्तो रहेनछ. काठमाडौँ फरक भएछ, अहिले जमाना अनुसार बद्लिँदो रहेछ. तर अब अहिले कस्तो भने चाहिँ गाडीमा चढ्ने बेला पनि अब त्यो गाडीमा बसेको सवारीलाई सोधिन्छ गाडी कहाँ जाने भन्दा कोही पनि बोल्दैन कि. त्यस्तोसँग पर्छ अहिले. अहिले चाहिँ त्यस्तो रहेछ. थोरै म जानु खोजेँ, तपाईँहरूको भेट कसरी भयो? तपाईँहरूको लभ म्यारिज हो या भाग्य? भागेर बिहे गर्नुभयो. अनि तपाईँ के थरी हुनुहुन्छ? बिसी हुनुहुन्छ. उहाँ चौधरी. अनि घरमा तपाईँको माइतीबाट त्यस्तो नराम्रो कुराहरू यसरी यसरी गइस यसरी केही भन्नुभएको भएन? कहाँ भेट भयो तपाईँहरूको? अब स्कुल त्यही नजिकै छ, मेरो घर नजिकै, पढ्न आउने गरौँ. तपाईँ त दृष्टिविहीन, उहाँ पनि दृष्टिविहीन, तर तपाईँहरूको यसरी नजिक चाहिँ कोही साथी मार्फत भयो कि अथवा कसरी भयो? त्यही साथी मार्फत बनाऊँ भने के भन्ने, अब त्यो स्कुल नजिक अलि नजिक नजिक जाँदाखेरि जाने गरौँ, भेट भइहाल्यो. भेट भयो. अब तपाईँ पनि देख्नु सक्नुहुन्न, उहाँ पनि देख्नु सक्नुहुन्न, तर कसरी सम्भव भयो? भिजन पहिला तपाईँको धेरै थियो. अब म सिअक्षर पनि पढ्न सक्नुहुन्थेँ. अहिले अब बिचमा अब देखिँदैन, अहिले कम भयो, कम हुँदै गयो नजर, नजर कम हुँदै अहिले अब समस्या छ. पहिला म इन्डियामा धेरै ठाउँहरूमा नि अब काम गरेँ, भाँडा समेतमा हरेक कामहरू गरेर बसेको थिएँ. पछि आइसकेपछि अब 2001 सालमा विवाह भयो. विवाह भइसकेपछि यसरी नजर घट्दै पनि गयो. अब भनेपछि तपाईँ पहिला देख्नुहुन्थ्यो? पहिला देख्नुहुन्थ्यो? पहिला अलिक देख्थेँ, बढी नै देख्थेँ. 80-85 भिजन थियो पहिला. यो खास के भएको रहेछ? अब खै यसको बारेमा म चिन्नै पनि गएँ. अब मेरो माइनस प्लस छुट्टिन सकेन भन्नुभयो डक्टर साहबले. त्यसरी माया मारेर अब यही लाइनै लाग्यो. अनि उहाँको चाहिँ, अनि हाम्रो निर्मायाजीको जन्मै सानोमा कस्तो कतिको पीडा हुने रहेछ सानोमा तपाईँ आँखा नदेखिरहँदाखेरि, सानोको बाल्यकालको थोरै अनुभव बताइदिनु न. कतिको हेर्थे मानिसहरूले सानोमा? त सानैमा 5 अपरेसन गर्छु म, 9-10 वर्षसम्म देखेँ. 5 महिना जति आँखा दुखेर पाक्या जस्तै भयो, आँसु मात्रै निस्किने. त्यस्तो भएपछि धन बन्दै भयो. ए, भनेपछि सानोमा अपरेसन गरेपछि देख्नुभयो? हजुर, हल्का 5-10 वर्षसम्म देख्नुभयो. तपाईँहरूको कति बिहे भएको, कति सालको भन्नुभयो? 5 साल भयो. भनिसकेपछि पहिला सुरुमा तपाईँहरूको कसले चाहिँ बिहे गरौँ भनेर प्रस्ताव राख्नुभयो? त्यो त खै म त भन्न सक्दिनँ त्यो बारेमा. भन्नु न. निर्मायाजी, तपाईँले उहाँलाई आई लभ यू भन्नुभयो कि उहाँले भन्नुभयो? आई लभ यूको त शब्दै निक्लिएन. कसरी चाहिँ तपाईँहरूको सम्भव भयो त? अनि अब बिहे गर्नुको लागि त म तिमीलाई मन पराउँछु, म तिमीसँग जीवन काट्न चाहन्छु भन्नु पऱ्यो, होइन र? अब खै अब त्यस्तो चाहिँ कुनै भएन कि. अनि 81 त कसरी भाग्नुभयो त? 81 भन्दा जाम भन्ने कुरो भयो. हिँडिसकेपछि अब त्यही त जाममा जाओ के भयो. अनि त्यो भनिरहँदाखेरिमा अलिकति थोरै उहाँ चौधरी होइन, तपाईँ
बिसी हुनुहुन्छ, अलिकति थोरै अहिले जुन चार पाँच वर्ष अगाडि भर्खर भर्खर अहिले जातिको त आज अलिकति थोरै जातको हिसाबले चौधरीहरूको त अलिकति कडै हुन्थ्यो, त्यसमा तपाईँहरूलाई कस्तो समस्या पर्यो? त्यसमा म त अब त्यसमा त्यस्तो भए पनि अब तर म त्यस्तो चाहिँ त्यो जातवादको त्यता सोचाइ भएन कि अब घर जाउँ गरौँ बसौँ भन्ने सोच हो अनि त्यसपछि हिँडाल दिएको ए अनि उहाँ त्यसै थपकी त मान्नु भएन होला? अब माने भनौँ कि नमाने भन नमाने भनौँ भने अब अब सँगै छौँ है, माने मानेको भनौँ भने के भनौँ सुरुमा के सुरुमा हुन्छ नि त तपाईँले त्यो भन्नै भएन अरे दर्शकवृन्दहरूले के भनेर चाहिँ उहाँले भन्नुभयो होला भनेर एकदम एकदम उहाँहरू चाहिँ उत्सुकता भइराख्नु भएको छ तपाईँहरूको कुरा सुन्नुलाई। तपाईँले सुरुमा के भन्नुभयो उहाँलाई निर्माण? नास्ता खान जाऊँ भन्ने हो, नास्ता खान जाऊँ भने चाहिँ नास्ता खान जाऊँ भन्दा भन्दै अब एउटा फोटो खिचौँ भन्ने कुरो भयो, फोटो खिचौँ भन्दा भन्दै अब ल अब त्यसो भए अब जाउँ न त्यसै इन्डियातिर गएर बसौँ, त्यही अब म जस्तो भने हल्का फुल्का काम गरिहाल्छु, खानासाना पकाइदिने तिमी छँदैछौ म काम गर्छु, नदेखिन केही न केही उपाय हुन्छ भन्ने हिसाबले ए त्यो भइसकेपछि अनि उहाँले चाहिँ सजिलै मान्नुभयो। तपाईँ निर्माणजी तपाईँ एकैचोटि हुन्छ भन्नुभयो कि नै भन्नुभयो? अप्ठ्यारो नमान्नुहोस्, अप्ठ्यारो नमान्नुहोस् न, हुन्छ नै भनेको हुन्छ भन्नुभयो। अनि भनेपछि थोरै निर्माणजीतिर म ढल्किँ, अहिले तपाईँ जुन उहाँसँग उहाँको साथमा हुनुहुन्छ कतिको खुसी हुनुहुन्छ? कति धेरै कि थोरै? धेरै नै खुसी। कहिले कहिले उहाँले कराउनुहुन्छ हुन्न? भन्छ नि श्रीमान श्रीमती बिच पुरा झगडा हुन्छ अरे, तपाईँहरू बिचमा झगडा हुन्छ कि हुँदैन? अलिअलि हुन्छ, अलि हुन्छ। सबभन्दा को रिसाउनुहुन्छ तपाईँहरू? लालबहादुरजी रिसाउनुहुन्छ कि तपाईँ रिसाउनुहुन्छ? तपाईँ जुन गीत निकाल्नुभयो तपाईँ सिङ्गल गाउनुभयो कि दुईजनाले गाउनुभएको छ? त्यसमा शान्ति श्री परिवार र मेरो आवाज छ, लय शब्द सबै मेरै हो। ए शान्ति श्री परिवार त मेरो। ए भनेपछि एउटा तपाईँको त्यो थोरै हामी सुनौँ न गीत। हुन्छ अनमायो अर्कैलाई अनमायो मै दुखीलाई रोइने बनायो हिँड्दा हिँड्दा ठेस लायो सधैँभरि रोइनु भन्दा त मर्न मर्न देश लायो अर्कैलाई अनमायो अर्कैलाई अनमायो मै दुखीलाई रोइने बनायो हिँड्दा हिँड्दा ठेस लायो सधैँभरि रोइनु भन्दा त मर्न यो सधैँभरि रोइनु भन्दा त मर्न मर्न बेस लायो। हजुर एकदमै राम्रै छ। र यसै गरेर हामी निर्मायाजीको पनि अलिकति गीत सुनौँ न है, एउटा कुनै गीत तपाईँलाई आउने गीत एउटा गाइदिनु थोरै है त नानी छोरी एउटा थोरै गाइदिनुहोस्। थोरै गाइदिनुहोस् केही छैन मेरो माया रायो
वाह कति राम्रो गीत तपाईँको माया त साथमै छ किन त हरायो भन्नुभएको हजुरको माया त साथमै छ जिन्दगी यति राम्रो चलिरहेको छ भनेदेखि एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ दुईजनाले नै एकदमै राम्रो अनि तपाईँको गीत रेकर्ड गर्ने सुरु गर्नुभएको छैन तपाईँको विचार छैन अनि मतलब यता हाम्रो निर्मायाजीको एउटा गीत त रेकर्ड गर्नु पऱ्यो नि त विचार छैन किन होइन त्यो त त्यहाँ रेकर्डमा त सजिलो हुन्छ नि त हेरेर टुक्रा टुक्रा गरेर यति राम्रो गाउनु हुँदो रहेछ अब दुईजनाकै जोडी डुएट निकाल्नु पऱ्यो नि त गीत होइन सक्नुहुन्छ मैले गीत सुनिसकेँ मैले हेरिसकेँ एकदमै राम्रो उस्तै गाउनु हुँदो रहेछ तपाईँ पनि होइन अनि यहाँ तपाईँहरू यसरी गाएर तपाईँहरू काठमाडौँ बस्नु सक्छु जस्तो लाग्छ पानी दिनुहोस् उहाँलाई भनेपछि जस आर्ट गर्नुभएको छ छोरीलाई के स्कुल लाउनु भएको छ कतिमा अहिले छोरी ए मन्टेश्वरीमा कति छ महिनाको 3800 छोरीको लागि त्यहाँ तपाईँहरूलाई त अलिकति छुट पनि गरिदिए होला नि त 4200 छुट जुन तपाईँहरूको लागि तपाईँहरूलाई भत्ता के छ तपाईँहरूको भत्ता आउने के छ कसो छ नेपाल सरकारले के गरेको छ महिनाको 600 एकजनाको 600 लालबारजी तपाईँ आधुनिक पनि गीत गाउँछु भन्नुहुन्छ एउटा कुनै गीत त्यस्तो छ एकचोटि यसो खाली चाहिँ गाएको छैन मैले होइन एक बाहिरै सुनाइ हुन्छ अलिकति केही चाहिँ थोरै खान्छु हेवतालमा साइली डुङ्गा सलल सम्झनामा तिम्रो तस्बिरै झलल छेत्ती नदी साइली बग्यो सलल सम्झनामा तिम्रो तस्बिरै झलल सम्झनामा तिम्रो तस्बिरै झलल हजुर हजुर तपाईँ पहिला हाम्रो निर्मायाजीसँग तपाईँहरूको लभ पर्दाखेरिमा यो गीत गाउनु भएको थियो त्यति बेला गीत त कुनै पनि आउँदैन थियो मलाई त्यही भएर अनि तपाईँले अब एकचोटि निर्मायालाई चिया खाँदाखेरिमा तपाईँले कस कुन तरिकाले बोल भन्नुभएको थियो त्यो थोरै सुनाइदिनुहोस् उहाँलाई हेरेर उतापट्टि फर्केर अब त्यही त अलिक जाउँ भन्ने अब अलिक जाउँ भनेपछि अब हिँडिहाल्यो कसरी जाउँ यत्तिकै त भन्नुभयो भने तपाईँ जाउँ भने त भएन कसरी त्यो त्यो भाषामा भन्नुहोस् त उहाँलाई उहाँलाई भनेको भाषामा त अब जाउँ जाउँ अब यस्तै त सुख दुःख भन्नु होइन सुख दुःख भन्ने यस्तै हो अब दुवै अब नदेख्ने हो क्या होइन अब कसले नै के हुन्छ र दुईजना अब यसरी नै गरेर खाउँदा भन्ने हिसाबले निर्मायाजीलाई चाहिँ तपाईँले अङ्गालो मार्नु पर्ने हुन्छ अब हामी थोरै अङ्गालो मारिदिउँ न थोरै हामीले एउटा थोरै तपाईँहरूको जीवन सधैँ यसरी बाँधिरहोस् अर्को जनम जनम तपाईँहरू तपाईँहरूको भर्सकै आखिर पछि बिग्रेको आखरी छ तपाईँहरू देख्नु सक्नुहोस् यो धेरै धेरै शुभकामना छ थोरै अङ्गालो मारिदिनुहोस् त उहाँलाई तपाईँ अग्लो हुनुहुन्छ त मारिदिउँ न औ प्यारी भनेर मारिदिनु बस्नु त म तपाईँसँग बिदै भएको छ नि दर्शकमानहरूले हेरिराख्नु भएको छ ल थोरै उहाँले मै खाइदिनु कालामा अप्ठ्यारो नभनौ न हेरौँ त तपाईँको माया हेरौँ त तपाईँ छोरा मान्छे हो नि यहाँ हो त नि माया गरिदिनु न
सारालाई माया देखाइदिनु पर्यो नि त होइन ल एकचोटि माया गरिदिन्छु ल त ल थोरै माया गर्नु यति राम्रो मिठो माया छोरी सायद है दर्शक महानुभावहरू यो रमाइलोको लागि मैले यी कुरा गरिरहेको छु उहाँहरूसँग किनभनेदेखि हामी हाँस्नुपर्छ होइन बाँच्नुपर्छ त्यसले गर्दाखेरिमा एउटा दृष्टिबिन भएर पनि उहाँहरूले यसरी आफैमा यति हिम्मत लिएर केही गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ आज दुईजना मिलेर जुन गरेर खाइराख्नु भएको छ यसै गरेर उहाँहरूको साथमा एउटी राम्रो सुन्दर छोरी पनि थिए र एउटा कुरो कसो भने तपाईँहरू दुईजना यति राम्रो गाउनुहुन्छ तपाईँहरूको तपाईँले के दुईजनाले गीत गाउने सोच्नु भएको छैन अब हेर्ने अब हेर्ने दर्शकहरूले यसो कसैले अब कसैको मनमा होइन माया पलाएर अब हामी यसो लगानी गरिदिउँ होइन थोरै थोरै सहयोगले लगानी गरिदिउँ गीत निकालिदिउँ एउटा भन्ने भावना भए अनुसार निकालिदिन्छ हजुर अब तपाईँहरूको एउटा छोरी छ अब तपाईँहरूको अरू सन्तान जन्माउने रहर कतिको छ सन्तान त एउटै भए हुन्छ धेरै गर धेरै सन्तान जन्माएर के गर्नु असर त भइसक्यो एउटाले काफी छ अरू एउटा छोरासम्म त चाहियो त भन्छ नि त हाम्रो नेपाली समाजको छोरा चाहिन्छ भनेर भगवान्ले चाहनुभयो भने चाहिँ भगवान्ले चाहनुभयो भनेदेखि हुन्छ तपाईँले चाहनु परेन चाहनु परेन माइतीले पनि होइन त तर यसै गरेर अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ तसम्म मतलब के भन्नु त्यही हो यसो हाम्रो अब गीतहरू हेरिदिनु होला अब मेरो गीत एउटा बजारमा आएको छ त्यो गीतलाई यसो राम्रोसँग सब्सक्राइब गरेर सेयर गरिदिनु होला धेरैजनाले हेरिदिनु होला एउटा अपाङ्गको एउटा अपाङ्ग दृष्टिबिन भाइले गीतकार भाइ या दाई जुनै भाइ यसो राम्रोसँग सुनेर हेरिदिनु होला अब त्यही भन्न चाहन्छु अनि के भन्नुहुन्छ निर्माजी तपाईँ केही भन्न चाहनुहुन्न जस्तै एउटा कुरा नेपाल सरकारको लागि पनि त होला तपाईँहरूको लागि केही एउटा भने जस्तो तपाईँहरूलाई जुन सहयोग पुगेको छैन नेपाल सरकारले हेरेको छैन यो विषयमा केही भन्नु छ अब नेपाल सरकारले भन्नुपर्दा त एउटा भन्ने अब चुनाव पर्दाखेरि चाहिँ हो अब ल अब मेरो पार्टीले जित्यो भने अब यतिसम्म हुन्छ अपाङ्ग वृद्ध भत्ता असहाय भत्ता यति हुन्छ भन्छ तर अब भनेअनुसार लागु हुँदैन अब त्यही अब त्यो लागु हुने भइदिएको त अहिले आज यसरी नै हिँड्नु पर्ने थिएन एउटा महिनाको छ सयमा एउटा गुजारा गर्नुपर्ने थिएन होला आज यसरी काठमाडौँ आएर यसरी नै हाम्रो भेट पनि हुन्थेन होला यदि सरकारले राम्रो सहयोग गरेको भए एउटा नाम मात्रै छ सरकारले अब गर्छ नेपाल सरकारले अब कहीँ गएर कसरी त अब भन्ने अब गाउँतिर अब यसो गीत गाउनु जाँदा पनि अब त्यही कुरा आउँछ सरकारले हेरिरहेन तिमीहरूलाई सरकारले हेरेको भए हामी किन यत्रो यति ठुलो डेग आफूभन्दा भारी डेग बोकेर हिँड्न त हामीलाई थिएन नि त जरुरत अब सरकारले नहेरेको कारणले गर्दा आज हजुरहरूको घर दिएको छ म आएको छु भनिन्छ त्यही हस् त यहाँलाई नमस्कार है त नमस्कार